छोडेर हजुरबा बुढो भएको हजुरबालाई छोडेर चाहिँ बुवा मम्मी जानु भएको छ पीडा तिमलाई छ हैन छ नि पीडा त छ सो यो झुप्रो घर छ है यो झुप्रो घर छ पानी चुइने घर छ पानी पर्दा खेरि बर्खा पर्दा खेरि पानी कतिको चुइन्छ पानी त त्यो उस पानी पर्नेबित्तिकै पुरै धररै हो के यो छाना भएको र नभएको के उसै हुँदैन पुरै कपडा भिज्छ अब चिसै हुन्छ बस्ने ठाउँै हुँदैन खाना बनाउन मिल्दैन चुलोमा पकाउनु पर्छ खाना घर बसेर पढ्थेँ ठुलो मम्मीहरूले पढाइ बिग्रिन्छ भनेर उहाँलाई पढाउनु भएको थियो अनि त्यसपछि मम्मीहरूलाई चाहिँ म यहीँ हजुरबा एक्लै हुनुभयो अनि आएको जस्तो अहिले केही पनि सम्पर्कमा हुनुहुन्न बुवा कहाँ जानुभएको छ मम्मी कहाँ जानुभएको छ केही पनि सम्पर्कमा हुनुहुन्न थाहा छैन कहाँ जानुभयो थाहै छैन खोजेको कि खोजेन तिमीले अब आफन्तहरूकोमा त सोधेको हो कसैले थाहा छैन भन्छ अब आफू नै सानो अब कता खोज्न जाने थाहा छैन भनेपछि कहिलेकाहीँ सम्झेर कति गर्नुहुन्छ तिमी बुवा मम्मीलाई सम्झेर के बुवा मम्मीलाई सम्झेर जस्तो अरूको बुवा आमा सँगै हिँड्छ नि त तिम्रो साथीसँगै पनि बुवा आमा छन् सँगै हिँड्छन् सँगै खेल्छन् सँगै घुम्छन् सँगै एउटै भान्सामा पकाएको खानेकुरा खान्छन् तर आज तिमीले चाहिँ आफैले पकाएछौ हजुरबालाई दिएछौ र आफू एक्लै खाछौ बुवा मम्मी साथमा हुनुहुँदैन कतिको मिस गर्छौ त नि एकदमै सारा काम आफैले भ्याउनु पर्ने हुन्छ अनि साथीहरू अब घुम्न जान्छन् कतै कतै आफूलाई पनि घुम्न मन लाग्छ आफूलाई मन परेको कपडा लगाउनु मन लाग्छ खान मन लाग्छ तर त्यस्तो हुँदैन अनि मम्मी बाबाको याद त आइहाल्छ नि धेरै नै आउँछ अब त्यो म आमा खुवाउने औँसी बाबा खुवाउने औँसी भन्छन् सबैजना आफ्नो आमा बाबाले खाना दिन्छन् म चाहिँ त्यो त एकदमै म त ठुलो भयो भने नि अब कमाउने भए पनि अरूलाई सहयोग गर्छु आफू जस्तै गरिबलाई कहिले उस हुन दिँदिनँ आफू जस्तै बालबालिका हुन्छन् नि अनाथ उनीहरूलाई हेल्प गर्न चाहन्छु नमस्कार फिल्मी पार्टी मिडिया हेरेर बस्नुहुने यहाँ सम्पूर्णमा हार्दिक स्वागत छ दर्शकबिन फिल्मी पार्टी मिडियामा आज पनि हामी एउटा बिल्कुलै नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ यतिखेर हामी छौँ रत्नगर सोह्रमा छौँ रत्नगर सोह्रमा रहेर एउटा भिडियो तयार पारिराखेका छौँ एकजना नातिनी हजुरबा एउटा झुप्रो घरमा खोलाको छेउमा पानी चुहिने घरमा पानी पर्दा चुहिने घाम पर्दा घामको किरणभित्र छिर्ने हावा लाग्दा घरभित्र हावा छिर्ने पुरानो झुप्रो घरमा बस्नु हुँदो रहेछ र नानीको बुवा आमा दुवैजनाले नानीलाई छोडेर कहाँ जानुभयो कहाँ जानुभयो कुनै अत्तो पत्तो छैन अहिले नानीले आफ्नो हजुरबुवालाई हेरचाह गरेर बसिरहनु भएको छ यो भिडियो हामी प्रस्तुत गर्न लागिराखेको छौँ निकै दुःख लाग्दो अवस्था छ र यो भिडियो तपाईँले अन्तिमसम्म हेरिदिनु होला कहाँबाट हेर्नु भएको छ कमेन्ट पनि गरिदिनु होला र सकिन्छ भने यो परिवारको लागि नानीको लागि केही सहयोग गर्न सकिन्छ भने पनि सहयोग गर्न सक्नुहुन्छ र मैले भिडियोको साइडमा हाम्रो नम्बर उपलब्ध गराएको छु त्यो नम्बरमा कन्ट्याक्ट गरेर पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ यतिखेर म नानीसँग केही कुराकानी गर्न लागिराखेको छु नानीको बुवाले नानीको हजुरबुवाले चाहिँ कान राम्रोसँग सुन्नुहुन्न तर पनि हामी थोरै कोसिस गर्नेछौँ हजुरबासँग पनि केही कुराकानी गर्न यतिखेर भने म स्वागत गर्छु नानीलाई नानी स्वागत छ धन्यवाद आराम छौ नि हजुर अहिले बुवालाई हेरेर बसिराखेको छौँ होइन यो झुप्रो घरमा यो पानी चुहिने घरमा बुवा हजुरबुवालाई बुवा मम्मीले त छोडेर जानुभयो होइन हजुरबुवालाई चाहिँ हेरेर बसिराखेको छौँ होइन किन बुवा मम्मीले तिमीलाई छोडेर जानुभएको कारण किन तिमीलाई छोडेर जानुभयो हजुरबालाई छोडेर जानुभयो हेर त किन छोडेर जानुभयो त्यो त अब थाहा छैन बाबाले रक्सी खाएर हिँड्नुहुन्थ्यो अनि मम्मी पिट्ने मम्मीको नि त्यस्तै दिमागी हालत त्यस्तो ठिक छैन अनि मम्मी भाग्दाखेरि बाबा खोज्न जानुभएको थियो त्यसपछि बाबा नि त्यो रक्सी खाएर पुरै उस पातालो भएर अलि उस भइसक्नु भएको थियो अनि
बाबा हराउनु भयो त्यसपछि उता उतातिर नि कतै भेटेन अनि त्यसपछि मम्मी आएर बस्नु भएको थियो अलि दिन घरमा फेरि हराउनु भयो अनि फेरि अहिले हुनुहुन्न मम्मी चाहिँ पटक पटक हराइरहनु भएको हजुर बुवा पहिला हराउनु भयो हैन मम्मी पहिला हराउनु भयो कि बुवा मम्मी त सधैँ हराउँदै आउँदै गर्ने हो अनि बाबा चाहिँ त्यही रक्सी खाँदै बस्थे मम्मी पिट्ने त्यस्तै हो पहिलेबाट बाबाले तिमीलाई माया गर्नुहुन्थ्यो गर्नुहुन्थेन अब छोरी यत्रो हुर्केको छोरी होइन अहिले छोराछोरी भनेको कति महत्त्व हुन्छ होइन छोराछोरीले पछि पाल्ला भन्ने एउटा आशा हुन्छ होइन तर त्यही छोरा छोरीलाई होइन छोडेर आज बुवा पनि बेपत्ता हुनु भएको छ आमा पनि बेपत्ता हुनु भएको छ एउटा बुढो बाउलाई पाल्न पर्ने अवस्थामा छोरी र बुढो बाउ अनि घर सबै छोडेर जानुभएको छ है तिमीलाई दुःख त लाग्छ होला नि होइन नानी दुःख त लगाइहाल्छ नि अब आफैले सबै गर्नुपर्छ आफैले त्यस हजुरबालाई चाहिँ आफैले स्याहार सुसार गरेर बसिराखेको छु यो बेला भनेको तिम्रो घुम्ने बेला हो पढ्ने बेला हो है साथीसँग चाहिँ घुम्न जाने बेला हो तर बुढो हजुर बुवालाई स्याहार सुसार गरेर बसिराखेको छु अनि अहिले सम्पर्क हुन्छ छैन बुवा मम्मीसँग सम्पर्क हुन्छ कि भन्ने अहिलेसम्म भएको छैन उहाँलाई मोबाइलहरू केही चलाउन आउँदैन यस्तो युज गर्नु हुँदैन मोबाइलहरू यस्तो मोबाइल फोनहरू दुईजनाले युज गर्नु हुँदैन थाहा छैन उहाँहरूलाई केही पनि यस्तो मम्मी र बुवासँगै घरमा हुँदाखेरि अघि भन्यो बाबाले रक्सी खाएर आउने मम्मीलाई पिट्ने तनाव दिने होइन बाबाले तिमीले सम्झायो कि सम्झेन बाबा अब रक्सी नखानु है बाबालाई त सबैले सम्झाउनुहुन्थ्यो मैले मात्र होइन अनि त्यही पनि केही लागेन तिमीले बारम्बार सम्झायो बुझायो होइन बाबा यस्तो नगर्नु उस्तो नगर्नु हाम्रो घर बिग्रिन्छ तपाईँले यसरी रक्सी खानु भएन भयो भने हामी पछि दुःख पाउँछौँ मेरो पढाइ बिग्रिन्छ मेरो भविष्य बिग्रिन्छ पटक पटक भन्दा पनि बाबाले केही पनि भन्नु भएन केही पनि जस्तो मम्मीले के भन्नुहुन्छ मम्मीले केही कुरा हुँदैन मम्मीसँग बसेर पढ्थ्यो मम्मीहरूले पढाइ बिग्रिन्छ भनेर उहाँलाई पढाउनु थियो अनि त्यसपछि मम्मीहरूलाई चाहिँ म यहीँ हजुरबा एक्लै हुनुभयो अनि आएको केही पनि सम्पर्कमा हुनुहुन्न बुवा कहाँ जानुभएको छ मम्मी कहाँ जानुभएको छ केही पनि सम्पर्कमा हुनुहुन्न थाहा छैन कहाँ जानुभयो अब आफन्तहरूको मात्र सोधेको हो कसैले थाहा छैन भन्छ अब आफ्नो सानो अब कता खोज्न जाने भनेपछि यदि माया गर्नुभएको भए त छोडेर जानु माया गर्नु हुँदो हुँदो रहेछ माया देखाउनुहुन्थ्यो होला नि त तिमीसँगै हराउँदाखेरि तिमीसँगै हुँदाखेरि सँगै बुवा मम्मीको साथमा हुँदाखेरि चाहिँ कतिको माया गर्नुहुन्थ्यो माया त त्यस्तै हो सधैँ झगडा हुन्थ्यो के को अब झगडा हुन्थ्यो तिमीलाई पनि तनाव हुन्थ्यो तिम्रो पढाइमा डिस्टर्ब हुन्थ्यो बुवा आमा यसरी झगडा गर्दाखेरि तिमीलाई पनि एक किसिमको तनाव हुन्छ नि त होइन तर त तिमीले त्यहाँ सम्झायो होला बारम्बार बुवा मम्मी झगडा नगर्नु भन होला नगर्नु भनेर सम्झाइरहँदा पनि केही सिप लागेन फलस्वरूप आज तिमीलाई छोडेर हजुरबा बुढो भएको हजुरबालाई छोडेर चाहिँ बुवा मम्मी जानुभएको छ पीडा तिमीलाई छ होइन छ नि पीडा त छ जस्तो यो झुप्रो घर छ है यो झुप्रो घर छ पानी चुहिने घर छ पानी पर्दाखेरि बर्खा पर्दाखेरि पानी कतिको चुहिन्छ पानी त त्यो उस पानी पर्ने बित्तिकै पुरै धररै हो कि यो छाना भएको र नभएको केही उसै हुँदैन पुरै कपडा भिज्छ अब चिसै हुन्छ बस्ने ठाउँै हुँदैन खाना बनाउनु मिल्दैन चुलोमा पकाउनुपर्छ खाना यो जग्गा तपाईँहरू तिम्रै हो हाम्रै हो जग्गा मात्र हो घर यो थोत्रो घर यो पुरानो घर खरले छाएको घर होइन खासमा बाबाले छोडेर जान नपर्ने आमाले छोडेर नजान नपर्ने आज बुवा मम्मीकै साथ तिमीले पाएको छैनौ हजुरबालाई स्याहार स्याहारेर बसेछौ यहाँ गाउँलेहरू हुनुहुन्छ अरू मान्छे आएर हेर्नुहुन्छ होला होइन के भन्नुहुन्छ तिमीलाई अब सहयोग गर्छौँ घर बनाएपछि यहीँ हजुरबालाई पाल राम्रोसँग बस भन्नुहुन्छ अब के भन्ने हो र त्योभन्दा त तिम्रो चाहना बुवा फर्केर आइदिए हुन्थ्यो मम्मी फर्केर आइदिए हुन्थ्यो छ कि छैन अब आए त भइहाल्छ नि
अब कता जानु भएको छ नि थाहा छैन अतपत्त छैन पहिला पनि हराउनु हुन्थ्यो भन्ने भन्यो नि तिमीले मम्मी हैन पहिला चाहिँ कहाँ जानु हुन्थ्यो अब यस्तै हो अब दिमागी हालत ठीक नभएको अब जता काम पायो त्यतै काम गर्दै बस्ने खाने घरमा बस्न नरुचाउने हामीले भनेको कुरा मन नपराउने त्यस्तो हालको कहाँ जानु हुन्थ्यो त्यो तिमीले पत्ता लायो होला नि त कसै आफन्त कहाँ जानु हुन्थ्यो कि कति कति सुत्नु हुन्थ्यो कि आफन्त कहाँ नै हो अनि जता काम पाउँछ त्यस्तैतिर अब अब घरकै त्यो घाँसहरू काट्ने घर घराइसी कामहरू गर्ने अहिले कहाँ जानुभएको केही पत्तो छैन अत्तोपत्तो छैन जस्तो तिमीले चाहिँ अब एकचोटि गएर फर्केर आएपछि मम्मी नजानु है जति दुःख सुख भए पनि यही घरमा बस्नु है मेरो मुख हेरेर बस्नु है के अरे हजुरबाको मुख हेरेर बस्नु है भनेर भन्यो कि भनेर मम्मीले यस्तो कुरा सम्झिनु नै हुँदैन के जति भने पनि म नत्र मम्मीलाई नथा हुने कुरा हुन्छ मम्मीले बुझ्नुहुन्न यस्तो कुराहरू अलिकति अलिकति भनौँ न गहिरो तरिकाले सोच्न सक्नु हुँदैन होइन मेरो छोरी छ मैले छोरी छोडेर जानु हुँदैन अहिले छोरीको हालत के भयो होला भनेर त्यो सोच्नु भएन मम्मीले पनि सोच्नु भएन र बाबाले पनि सोच्नु भएन होइन अब के सोच्ने त्यस्तै हो अब बाबा रक्सी खाएर आएपछि केही होसै हुँदैन मम्मी अब जहिले भागेर हिँड्ने हो दिमागै छैन अब के भन्ने दुईजनालाई दुईजना बुवा मम्मी नै राम्रो हुनु भएन तिम्रो भाग्यमा होइन अरूको बुवामा ले कतिको साथ दिन्छन् छोराछोरीहरूलाई तर तिम्रो बुवा मम्मीले नै तिमीलाई नै तिमीलाई मात्र नभइकन हजुरबालाई नै छोडेर जानुभयो है धेरै दुःख छ धेरै पीडा छ है आँसु आएको छ आँसु झर्न सकिराखेको छैनौ तिमीले होइन कहिले कहीँ सम्झेर कति गर्नुहुन्छौ तिमी बुवा मम्मीलाई सम्झेर के बुवा मम्मीलाई सम्झेर जस्तो अरूको बुवा आमा सँगै हिँड्छ नि त तिम्रो साथीसँगकै पनि बुवा आमा छन् सँगै हिँड्छन् सँगै खेल्छन् सँगै घुम्छन् सँगै एउटै भान्सामा पकाएको खानेकुरा खान्छन् तर आज तिमीले चाहिँ आफैले पकाएको छौ हजुरबालाई दिएछौ र आफू एक्लै खान्छौ बुवा मम्मी साथमा हुनुहुँदैन कतिको मिस गर्छौ त नि एकदमै धेरै धेरै याद आउँछ होइन अहिले नै बुवा मम्मी आइदिए हुन्थ्यो होइन एउटा रमाइलो संसार बसाइदियो हुन्थ्यो बुवा मम्मी झगडा नगरिदियो हुन्थ्यो मिलेर बसिदियो हुन्थ्यो पैसा कमाउन नसके पनि बिल्डिङहरू बनाउन नसके पनि मिठो मसिनो खाएर रमाउन पाए हुन्थ्यो जस्तो लाग्छ होला नि त होइन लाग्छ नि लाग्छ अब अरूको बाबाआमाले आफ्नो छोराछोरीलाई केयर गरेको देख्दाखेरि आफूलाई नि नरमाइलो फिल हुन्छ धेरै याद आउँछ तिमीलाई तिमीले बुवा बुवा मम्मीको माया बुवा मम्मी हुँदा चाहिँ कतिको पायो त्यस्तो विधि अरूको जस्तो होइन मैले कहिले नयाँ कपडा पनि लगाउनु पाएन मम्मी बाबाहरू हुँदा पनि गरिब थियो खानकै लागि पैसा हुन्थेन भनेपछि बुवा मम्मी हुँदा पनि बुवा मम्मीले जति माया गर्नुहुन्थ्यो नि त्यति माया पाएनौ तर पनि बुवा मम्मीले त्यति माया नगर्दा पनि बुवा मम्मीलाई चाहिँ तिमीले सम्मान गर्छौ अहिले पनि आइदिए हुन्थ्यो नि बुवा मम्मी मेरो साथमा भइदिए हुन्थ्यो नि जस्तो त लाग्छ नि होइन लाग्छ अहिले कहाँ जानुभयो होला बुवा कहाँ जानुभयो होला मम्मी कहाँ जानुभयो होला होइन बुवा मम्मी छुट्टा छुट्टै बाटोमा हुनुहुन्छ उहाँहरू अहिले कहाँ बस्नुभयो होला के खानुभयो होला भनेर चिन्ता त तिमीलाई पनि छ नि त जसरी हजुरबाको तिमीले चिन्ता लिएर यसरी स्याहार सुसार गरेछौ नि त्यसरी बुवा मम्मीको चिन्ता कतिको लाग्यो तिमीलाई अहिले मम्मी बाबाको त अब हरेक पल याद आउँछ नि आफूलाई अब केही गर्दाखेरि केही काम गर्दाखेरि मम्मी बुवा भइदिए हुन्थ्यो यस्तो अब हजुरबा नि हिँड्न सक्नु हुँदैन जब पानी पर्छ सबै रुच्छ घरहरू त्यस्तो छ खाना बनाउनु पर्छ आफैले स्कुल गयो सारा काम आफैले भ्याउनु पर्ने हुन्छ अनि साथीहरू अब घुम्न जान्छन् कतै कतै आफूलाई पनि घुम्न मन लाग्छ आफूलाई मन परेको कपडा लगाउनु मन लाग्छ खान मन लाग्छ तर त्यस्तो हुँदैन अनि मम्मी बाबाको याद त आइहाल्छ नि धेरै नै आउँछ अब त्यो म आमा खुवाउने औँसी बाबा खुवाउने औँसी भन्छन् सबैजना आफ्नो आमा बाबाले खाना दिन्छन् म चाहिँ तिमी चाहिँ रोएर बस्नुपर्छ किनकि बुवा पनि हुनुहुन्न साथमा मम्मी पनि हुनुहुन्न होइन है अब नरुनु होइन अब यो भिडियो अहिले हेरेर बसिरहनु भएको
jadi pun ini dasar manu bawa orang juga, wah leh timur mami bawa lekhos dino orang juga, roh, ani, thori mau kura kani garam lagi, ajaru bawa kura kani garam, ajaru bawa, semua mami kura kani garam khos dino, kalau kita garu bayi rakai khos, kini ajaru bawa leh sih kan komsun orang juga, na, ajaru bawa leh kiki kura garam juga, buah mami ku bari mat timur, tim sengga kiki kura garu orang juga mana tuh? Tisu ke, na, abah justru garah kosari bahasa utimi. Aba mami ni sayna khosa bani ko kah khosna zani aba mau firi ani aba teh apule sokke sama korela dinsu ajar balai khana dinsu aba na sokke tak kie dini. Tuh, harus kosri pogi cawile. Teh ajar balai ko paisa, yai aunty ko mau rakna dera ali ali cawau deh. Bata macam? Bata ajar balai ko teh bata paisa teh tiga empat mina sama ali ali korela cawau deh kor dan. Aunty mana kopi kolom khaja. Tio doa bah sekolah lepani alili hari rakusan scholarship orang mah copy orang dinsan. Pada kostok. Pada itu ramai sahile sama. Pada itu orang macam ni orang bicara sahnya, na. Aja. Hei, pada orang desko serva garne, na. Garib duki ko serva garne monsai sahina. Tio doa ekdamai. Kita sahih, cahana kita. Mata thulo boy bani ni abah kamoni boy bani orang lai sahile garju, aku susun garib lai kalle usuna dini na. आप उस उसने बाल वाली काम जानी हो ना तो नहीं होला ही हेल्प करना चांस हो अभी ना अब तीन नौ रो गए ना वो रोनो हो रहे ना कि नहीं कि तीन रो जिम्मा मा अजूरबा पढ़ने भाग गया था अजूरबा ले माया गया था पके पानी बुरो मानसिक आशीष तीन ला लागने था है और कि तीन ला क्या पढ़ना चाहो अजूरबा अब ये सरने बस अब क्या नहीं तो अब मैं बैचन जेल बस अब अनुन्स अब क्या अजूबा लाई तीमले साथ देगो सो यो साथ नो छोटूस आई अजूबा ला छोड़े तीम कती पहन ना जाओ आई बुआ मम्मी लेते तो उन्होंने बाये बंदे मैं तीमले यो घर छोड़े ना जाओ आई अब तीमले सॉइग पनी करने होने सा यहाँ को जन प्रतिनिधि हरू ले यहाँ स्थानीय सरकार देख ले रहा सामाजिक अभियंता हरू और उधर ले ढेरे सॉइग करने होने सा आई क्या बहुत दिस पनी चांस होती में अब तीमरो चांस क्या था बुआ को माया पाए ना मम्मी को माया पाए ना आई ना बुआ मम्मी ना उधर पनी आ जरूर वाले तीमले जून साथ सॉइ करेगो चो जून माया देगो चो जून हर्बिचार करेगो चो आई ना ये वाला नाती ने उन्हीं को कर्तव्य पूरा करेगो चो आज कहीं तीम जस्तो मेरे को नाती नहीं आ रू नाती आ रू ले जाई हर देना जस्तो बुरो मानसिलाई किने हर नहीं मलाई जी तीस तो भी दिखे ही चाहिए थे ना अली सॉय गौर दे उन्हें तो आम्रो यो गौर औरो बनाई दे रहा नहीं यो मेरो यो स्टोरी ना रू पानी सब ये उस भाई दे मैं आम्रो संग उस कौन ना सक्सु दी ना रू देरे सब बावले उस पहले बड़ास गौर नू बारे ही सा नहीं मले यार गोट आम्रो यही बारी में गोट बनाओ था पनी 12,000 तीर त्याग उस करे तेज पची फिरी से हम कहाँ त्यार 24,000 सावंजन अब मले कहाँ बढ़ लिया उन्हीं और आप उलाई तो पढ़ना को लगी पैसा सही ना बुआ से मतलब बुआ ले चला एक रिंच तो रिं बुआ ले नतीरी की ना जानू बाहर आई था है ना अली तीमर तीम लाइसें छोन देरे ने अब यो दारा के पैसा बनी कोती उठी सके बाबा और अब तो ऑयल समत तीरे को बनी छाई ना पर वैसे क्या की समस्या सर सबसे ती बात है समस्या तो देरे छोन अब यो गौर ये तो छोट इस वजही दारा को पैसा तीस तो विधि छोरी न और जता तो इछन अब आप उस आनु छो काम गौर देना और जुर्बा इन अब आप उठलो बॉय देखो बॉय पनी काम करे रहो बॉय पनी तीर्थे इन औरो अरे कती में पढ़ने अरे तो नौ कुछ है माँ उनसे अब नौ तीनों हमी टीम लाई आई ना यार नौ तीनों पढ़ने को लगे आए काम हो आई ना अब साथ सपोर्ट इस जगह दिन में थी न बोला आई ना इस जगह दिन में टीम लाई भेटना पड़ी पाई है ना आज जगह दिन में टीम रो आम्रो भेट भागो सो आई ना अब टीम लाई साथ सपोर्ट होने चा सभी बार अच्छे साथ सपोर्ट होने चा नौ तीन वाला रबुआ मम्मी पनी पके पनी आऊं नोने चा र आमिल पनी समझाने चा बुआ मम्मी लाई आमी यही आर समझाने चा तबे झगड़ा नगर नॉला तबे को झगड़ा को कारण बाढ़ तबे को छोरी लाई ठुलो असर पोगे को सा मरे राही पनी समझाऊं चा ना तीन वाला र हजुरबा लाई जून किसी को सेह सुसार गरी को सो सेह सुसार गरोस गरी गरी रहू है ना माय गरी रहू सात दिन चुनी हजुरबा लाई था
त्यो त दिइहाल्छु नि अहिले यस्तो अवस्थामा त साथ दिइरहेको छु भने सहयोग मिल्यो भने त गरिहाल्छु नि हुन्छ नाति भएर अब के कस्तो हुन्छ पक्कै पनि सहयोग हुनेछ के भन्नु नाति के भन्नु अब के भन्ने सबैले सहयोग गरिदिनुस् अब यस्तो अवस्था छ मलाई पनि गाह्रो परेको छ सबैले सहयोग गर्नुभयो भने मलाई सजिलो हुन्छ नातिनु मैले अघि भनिसकेँ हामी नातिनु भन्नको लागि आएका हौँ बुवा मम्मीले साथ छोडे पनि तिमीले हजुरबालाई जुन किसिमको माया दिएको छु हेरविचार गरेको छु त्यो हेरविचारमा कुनै पनि कमी नहोस् पक्कै पनि यो भिडियो हेरेपछि मम्मी बुवाले फेरि पनि घर सम्झेर आउनुहुनेछ र हामीले फेरि पनि मम्मी बुवालाई सम्झाउनेछौँ नातिकन बस्नु होला है त हस्